सुन तस्करीमा संलग्न 6 जना आरोपीको 10 दिन म्याद थप। यो वर्ष सरकारी कार्यालयले नयाँ गाडी किन्न नपाउने, यस्तो छ अर्थ मन्त्रालयको 81 बुँदे बजेट कार्यान्वयन मार्गदर्शन। एमालेको स्पष्टीकरण, सदस्य घटेको हल्ला निराधार, आगामी महाधिवेशनसम्म 10 लाख कटाउने लक्ष्य। सुन तस्करण प्रकरणमा मुछिएका विमानस्थल भन्सारका 3 जना कर्मचारीलाई निलम्बन गर्न सिफारिस। सेनाले नेपाल राष्ट्रको रक्षा गरेको र संख्या घटाउन नहुने वामदेव गौतमको भनाई। संसद भवन अगाडि मिटर ब्याज पीडितहरू पक्राउ। आर्थिक वृद्धिको लक्ष्य कायम हुने गरी मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई अर्थ समितिको निर्देशन। कांग्रेसको बैठक रिपोर्टिङ, चितवनमा सिडिओदेखि क्यान्सर अस्पतालसम्म सबै कार्यालय माओवादीको कब्जामा रहेको दावी। संसदीय पूर्वाधार विकास कार्यक्रम विरुद्धको रिट निवेदनमा साउन 16 गते अन्तरिम आदेशका लागि छलफल हुने। गृहमन्त्री बारे भ्रामक प्रचार गरेको आरोपमा प्रेस चौतारी अध्यक्ष विरुद्ध उजुरी। केही नेपाल एयरलाइन संशोधन गर्न बनेको विधेयकको दफा 64 खारेज गर्न जनमोर्चाको माग। कांग्रेस बैठकमा गगन थापाको बर्थडे सेलिब्रेसन। फिर्के खोलाको सीमाङ्कन खोज्दै पोखरा महानगरपालिका। मेलुङका वडाध्यक्ष भन्छन् 1 क्विन्टल सुनका मालिक भनिएका युवक बाइक किन्न पनि नसक्ने हैसियतका हुन्। राजसभा नहुँदा राष्ट्रिय सभा मृत जस्तै भएको महामन्त्री ढकालको भनाई। भारतको मणिपुरमा 2 जना महिलालाई निर्वस्त्र बनाएर सडकमा हिँडाएको घटनाको चौतर्फी आलोचना। नेपालमा विदेशी फिल्मको दबदबा, 1 वर्षमा 79 करोड बाहिरियो। फिफा वरियतामा नेपाल यथावत। सुन बरामद प्रकरणमा भन्सार विभागले छानबिन समिति बनायो। तस्करीको थप सुन खोज्न राजस्व र सशस्त्र प्रहरीको 5 टोली परिचालन। मौद्रिक नीतिलाई धेरै भारी बोकाउन नहुने डाक्टर सोडिम वाग्लेको भनाई। बरामद सुन जोख्नका लागि टक्सार लगियो। माटो बोकेका गाडी बन्चरे डाँडा जान छुट, फोहोरका गाडीलाई अवरोध कायमै। बालकृष्ण खाँडप्रति अन्याय भएको हो भने कांग्रेसले सरकार छाड्नुपर्ने, कांग्रेस बैठकमा शिवाकोटीको प्रस्ताव। स्वास्थ्य सेवामा सूचना प्रविधिको प्रयोग बढाउन आवश्यक रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। सुन ल्याउने गिरह जोगाउन आफ्नो नाम जोडिएको दीपक मल्होत्राको दाबी। पल शाहको अन्तर्वार्ता विवाद, सन्दीप छेत्रीको व्हाट द फ्लप बन्द। विमान अपहरणको घटनामा खगेन्द्रले विमान 2030 फिल्म बनाउने। लाल बहादुरलाई न्याय माग्दै इटारीमा प्रदर्शन। चीन अत्याधिक गर्मीको चपेटामा, तापक्रम 52.2 डिग्री सेल्सियस। र फिफा महिला विश्वकपमा न्युजिल्यान्डको विजय सुरुवात। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 5 गते शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका 6 जनालाई उच्च अदालत पाटनले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागलाई अनुमति दिएको छ। बिहिबार पक्राउ परेका चिनिया नागरिक लिङ चुवान सहितका 6 जनालाई 10 दिन थुनामा राख्न अनुमति दिएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कट्टेलले जानकारी दिनुभयो। चुवानलाई नेपाल छाडेर जाने तयारीमा रहेको बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्यागमन विभागले नियन्त्रणमा लिएर राजस्व अनुसन्धान विभागलाई बुझाएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँच पास गरेर बाहिरिएको झण्डै 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यो सुन तस्करीमा संलग्न रहेको आरोपमा अहिलेसम्म 1 जना चिनिया सहित 6 जना पक्राउ परिसकेका छन्। चालु आर्थिक वर्ष 80-81 को वार्षिक बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयले सबै मन्त्रालय विभाग तथा निकायलाई 81 बुँदे बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको छ। चालु आर्थिक वर्षको बजेटले लिएको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नका लागि स्रोतको अधिकतम उपयोग, खर्चमा मितव्ययिता, प्रभावकारिता र कार्यदक्षता कायम गर्न मार्गदर्शनमा भनिएको छ। यस्तै समग्र वित्तीय अनुशासन कायम गर्दै विद्यमान ऐन नियमावली लगायतका कानुनी व्यवस्थाको पालना गर्नका लागि पनि मार्गदर्शन लगायतका सरकारले निर्देशन दिएको छ। चालु आर्थिक वर्षको बजेटमा राखिएका वार्षिक योजना तथा कार्यक्रमको पूर्व तयारीको काम गर्न चाँडो सक्न पनि अर्थ मन्त्रालयले निर्देशन दिएको छ। राष्ट्रिय गौरव आयोजना बाहेकका अन्य आयोजनाहरूको हकमा समेत स्रोत सहमतिको सम्पन्न गर्नुपर्ने अवधि बढीमा 3 वर्षको रहने जनाइएको छ। बहुवर्षीय ठेक्कामा गएको कार्यक्रम तथा आयोजना विनियोजित बजेटबाट नै कार्यान्वयन गर्नुपर्नेछ। सडक, पुल, बाँध, सिंचाई, नहर जस्ता लामो समय
गतेसम्म सञ्चालनमा रहने 5 करोड रुपियाँ भन्दा माथिका पूर्वाधार आयोजनाको हकमा नयाँ आयोजनाको ठेक्का व्यवस्थापन गर्दा निर्माण सम्पन्न भएपछि कम्तीमा 5 वर्षसम्म सम्बन्धित निर्माण व्यवसायीले नै मर्मत गर्नुपर्ने व्यवस्था गराउनुपर्छ। पानी, बिजुली, सञ्चार, महसुल, घर भाडा, इन्धन, मर्मत लगायतका खर्च, मसलन्द तथा कार्यालय सामग्री खर्च, भत्ता, तालिम, गोष्ठी, सेवा शुल्क, भ्रमण खर्च लगायतका प्रशासनिक खर्चमा अधिकतम मितव्ययिता अपनाउन भनिएको छ। नेकपा एमाले पार्टी सदस्यता नवीकरण नगर्नेको संख्या घटेको भन्ने बजार हल्लामा कुनै सत्यता नभएको प्रष्टीकरण दिएको छ। एमाले संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले एक विज्ञप्ति जारी गर्दै सदस्यताको नवीकरण कार्य केन्द्रीय कमिटीले तोकेको अन्तिम मिति असार मसान्तरसम्म नै सम्पन्न भइसकेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सदस्यहरूको विवरण र तोकिएको शुल्क तथा लेबी प्रदेश हुँदै केन्द्रमा आउने क्रम आरम्भ भइसकेको छ। साउनको पहिलो हप्ताभित्र नै सबै रिपोर्ट केन्द्रमा आइपुग्नेछ र दोस्रो हप्ताभित्र केन्द्रीय संगठन विभागले प्रमाणीकरण गरेर सम्बन्धित प्रदेशमा पठाउनेछ। स्मरणीय छ, यसअगाडि महाधिवेशनदेखि नै महाधिवेशनमा मात्रै सदस्यताहरू नवीकरण गरिन्थ्यो। यसो गर्दा निष्क्रिय सदस्यले पनि नवीकरण गर्ने अवसर पाउँथे। नेतृत्वका आकांक्षीबाट कतिपय अवस्थामा अन्य भोटर सदस्यहरूको शुल्क तिरिने दबाव दिए र कमिटीमा निर्णय गरी यिने जस्ता अनियमितताका कामहरूका कारण पनि अङ्क नेपाल कम्युनिस्ट पार्टी नेपालले अनुचित ढङ्गबाट पनि संख्या बढ्न पुगेको थियो। 100 किलो सुन बरामद प्रकरणमा मुछिएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार कार्यालयका अधिकृत र नायक सुब्बा सहित 3 जना कर्मचारीलाई कारबाही गर्न भन्सार विभागले अर्थ मन्त्रालयलाई सिफारिस गरेको छ। विभागले भन्सार अधिकृत सन्तोष चन्द सहित 3 जना कर्मचारीलाई निलम्बन गर्नका लागि अर्थमा सिफारिस गरेको हो। विभाग स्रोतका अनुसार सुनको भन्सार पासमा उनीहरूको संलग्नता देखिएकोले निलम्बन गर्न प्रस्ताव गरिएको हो। बुधबार हङकङ हुँदै आएको 100 केजी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँच पास भइसकेर ट्याक्सीमा लाँदै गरेको अवस्थामा राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लगाएर ल्याएको सुन अनुसन्धानको विभागको टोलीले बरामद गरेको हो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाली सेनाको संख्या घटाउन नहुने बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा गौतमले सेनाले अप्ठ्यारोमा नेपाल राष्ट्रको रक्षा गर्ने काम गरेको इतिहास रहेको भन्दै सेनाको संख्या घटाउन नहुने बताउनु भएको हो। उहाँले सेनाको संख्या 2 लाख थप गर्दै औद्योगिक क्षेत्र र कृषि क्षेत्रको उत्पादन वृद्धिका लागि परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। सेनाको संख्या घटाउँदै त्यसबाट बचेको पैसाले देश विकास गर्नुपर्छ भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै गौतमले अहिले संघीय संसदमा संसदको संख्या घटाउनु पर्ने धारणा राख्नुभयो। संघीय संसद र स्थानीय तहमा रहेका अवस्थामा प्रदेश सभाको केही काम नरहेको पनि उहाँको भनाइ छ। गौतमले अहिलेको संसद संरचना रहँदासम्म नेपालको विकास नहुने जिकिर समेत गर्नुभयो। यस्तै उहाँले कांग्रेसले लाइभ गरेर केन्द्रीय कमिटी बैठक सुरु गरेको भन्दै कम्युनिस्टहरूले पनि सिक्नुपर्ने बताउनुभयो। उहाँले दलहरूले गोप्य रूपमा बैठक गर्नुपर्ने कुनै पनि कारण नरहेको पनि बताउनुभयो। नयाँ बानेश्वर स्थित संघीय संसदको गेट 3 नम्बर अगाडि प्रदर्शनमा उत्रिएका मिटर ब्याज पीडितहरू पक्राउ परेका छन्। प्रहरीले प्रदर्शन स्थलबाट 15 जनालाई पक्राउ गरेको हो। बिहिबार उनीहरू भद्रकाली माइतीघर हुँदै संसद भवनको गेटमा पुगेका थिए। उनीहरूले 3 दिनदेखि हालै सरकारले ल्याएको मिटर ब्याज विरुद्धको विधेयकको विरोध गर्दै प्रदर्शन गर्दै आएका छन्। संघीय समितिले चालू आर्थिक वर्षको मौद्रिक नीतिमा सामान्यता कायम गरी बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य कायम हुने गरी मौद्रिक नीति जारी गर्न राष्ट्र बैंकलाई निर्देशन दिएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले नेपाल राष्ट्र बैंकलाई यस्तो निर्देशन दिएको हो। बैठकमा समितिका ज्येष्ठ सदस्य सभापति सन्तोष चालिसेले चालू आर्थिक वर्षको बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल हुने गरी मौद्रिक नीति जारी गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले आन्तरिक उत्पादन वृद्धि र रोजगारीलाई प्रोत्साहन गर्ने र अर्थतन्त्र चलायमान बनाउने नीतिहरू अवलम्बन गर्न बैंकहरूले प्रवाह गर्ने कर्जाको सुपरिवेक्षण गर्ने संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्न निर्देशन दिएको बताउनुभयो। मौद्रिक नीतिमा सापेक्षता कायम गर्नका लागि मौद्रिक नीतिमा सम्मानजन्यता कायम गरी मुद्रास्फीतिलाई वार्षिक बिन्दु 80-81 को बजेट लिएको लक्ष्यभित्र सीमित गरी बजेटले लक्ष्य लिएको आर्थिक वृद्धि हासिल गर्न आवश्यक पर्ने लगानी र आर्थिक गतिविधि चलायमान हुने गरी मौद्रिक नीति जारी गर्न आन्तरिक उत्पादन वृद्धि र रोजगारीलाई प्रोत्साहन गर्न उहाँले भन्नुभएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य टेक बहादुर गुरुङले चितवनमा सिडिओदेखि
क्यान्सर अस्पतालसम्म सबै कार्यालय माओवादी केन्द्रको कब्जामा रहेको ब्रिफिङ गर्नुभएको छ। पार्टी मुख्यालयमा जारी केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै चितवनमा भएका सबै कार्यालय प्रमुखहरू माओवादी समर्थक भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, 3 तहको निर्वाचन भयो, हामीले बेलैमा समीक्षा गर्नुपर्ने थियो। उपनिर्वाचनमा उम्मेद्वार भएर प्रतिनिधि भएर पठाए पनि जिल्लालाई थाहा भएन। निर्वाचनमा हामीले अत्यन्तै कम मत ल्याएर हार्नु पर्यो। हामीसँग कुनै सल्लाह नगरिकन भएको केन्द्रको निर्णयमा हामी पछि लागेपछि सफल हुन सकेनौं। उहाँले मेयर, सिडिओ, एसपी, भूमि आयोगको अध्यक्ष, क्यान्सर अस्पतालको अध्यक्ष, सरकारी अस्पतालको अध्यक्ष लगायत सबै माओवादी भएको बताउनुभयो। उहाँले भन्नुभयो, चितवनमा अरू सबैलाई बुझिसकेका छौं, हामीले केही गर्न सक्ने अवस्था छैन। अब कांग्रेसले के गर्ने? हाम्रो कुरा सुनाइ हुँदैन। कुनै कार्यालयमा वाइसिएलको साधारण सदस्यले भन्यो भने काम हुन्छ, हाम्रो सुनवाई हुँदैन। गठबन्धन भनेर बसेका छौं, तर हाम्रो काम जिल्लामा केही हुँदैन, उहाँको भनाइ छ। संसदीय पूर्वाधार विकास कार्यक्रम संसद विकास कोषको व्यवस्थापन विरुद्ध दर्ता भएको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश र अन्तरिम आदेशका लागि प्रतिवादीलाई छलफलमा झिकाउने आदेश दिएको छ। आर्थिक वर्ष 80-81 को आय व्ययको वक्तव्यको बुँदा नम्बर 445 मा उल्लेखित निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गर्ने गरी संसदीय पूर्वाधार विकास कार्यक्रम संसद विकास कोषको व्यवस्था गरिनु संविधानको परिकल्पना गरेको शक्ति पृथ्वीकरणको र संघीयताको सिद्धान्तसँग विपरीत भएकाले पनि बदरभागी रहेको भन्दै रेट निवेदन दायर गरेको थियो। अधिवक्ता सागर बराल, सौगात राज बराल र कानून विद्यार्थी अविनेश अधिकारीद्वारा दायर भएको रिट निवेदनमाथि न्यायाधीश हरि प्रसाद फुयालको एकल इजलासले बिहिबार सुनवाई गरेको हो। रिट निवेदक सौगात राज बरालका अनुसार श्रावण 16 गते अन्तरिम आदेशका लागि छलफलमा झिकाउने आदेश भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुनपास गराएको भन्दै फेसबुकमा भ्रामक प्रचार गरेको आरोपमा प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत र सोही किसिमको समाचार लेख्ने जनमोली.com विरुद्ध उजुरी परेको छ। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले बस्नेत विरुद्ध प्रहरीको साइबर ब्युरो र जनमोली.com विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिनुभएको हो। अध्यक्ष बस्नेतले आफूलाई सूचना आएको कपकल्पित हवाला दिँदै 2080 साल साउन 4 गतेको फेसबुक स्टाटसमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि सुनपास गरेको आरोप लगाउनु भएको थियो। यस प्रकरणले गृहमन्त्री श्रेष्ठको व्यक्तिगत निष्ठा आचरण र नैतिकतामाथि सामाजिक सञ्जालमा अतिरञ्जित भ्रम सृजना गरेको, सुशासन तथा गुणात्मक प्रशासनिक सुधारमा अनवरत लागेको गृह प्रशासन नेतृत्वलाई लोछ्याप्ने काम गरेको र गृहमन्त्रीले अगाडि गरेको कामलाई अवरुद्ध गर्ने नियत बोकेको उजुरीमा उल्लेख छ। राष्ट्रिय जनमोर्चाले सरकारले संसदमा प्रस्तुत गरेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को दफा 64 खारेज गर्न माग गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति प्रकाशित गर्दै उक्त विधेयकप्रति आफ्नो दलको गम्भीर ध्यानकर्षण भएको जनाउनु भएको हो। दफा 64 नेपालको संविधान कानूनको अगाडि सबै नागरिक समान हुन्छन् भन्ने विश्वव्यापी सिद्धान्त सर्वोच्चका विगतका नजिरमा विरुद्ध रहेकोले पनि यसको खारेजीमा जोड दिन्छौं, केसीले भन्नुभएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को दफा 64 मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 सँग सम्बन्धित रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केन्द्रीय सदस्य समितिको बैठकमै जन्मदिन मनाएका छन्। केन्द्रीय सदस्यको तेस्रो दिनको बैठक सकिए लगत्तै केक काटेर महामन्त्री थापाको जन्मदिन मनाइएको हो। पदाधिकारी सहित केन्द्रीय सदस्यहरूले थापालाई खादा लगाएर शुभकामना प्रदान गरेका हुन्। यस्तै गरी बिहिबारको बैठक सकिए लगत्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले थापाको जन्मदिन मनाउने सुनाएका थिए। जन्मदिन मनाउने क्रममा ह्याप्पी बर्थडे टु यु गीत बजाइएको थियो। पोखरा महानगरपालिकाले फिर्के खोलाको सीमाङ्कन सुरु गरेको छ। सीमाङ्कन पछि मापदण्डमा परेका संरचनाहरू हटाउने महानगरको तयारी छ। पोखरा महानगरपालिकाले पूर्व निर्धारित मापदण्ड कार्यान्वयन गर्न नसक्दा फिर्केमाथि संरचनाहरू बनेका छन्। महानगरले प्राविधिक वासुदेव पौडेलको संयोजकत्वमा समिति गठन गरेर खोलाको पुरानो आकार र खोला बगेको बाटो खोज्न थालेको हो। निरन्तर अतिक्रमणको चपेटामा परेको फिर्केको वास्तविक आकार पत्ता लगाउन खोलाको भाग मात्रै छुटाउन थालिएको छ।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले खोला सीमाङ्कनमा पिल्लर गाड्दै पहिलो चरणमा खोला घर छुट्याउने र सिमेन्टको स्तम्भ राख्ने बताउनुभयो। उहाँले पहिलो चरणमा सिमाना एकिन गर्न र दोस्रो चरणमा असोजपछि मापदण्ड अनुसार दायाँ बायाँ क्लियर गर्ने बताउनुभयो। फिर्के मापदण्ड 5 मिटर कायम गर्दा व्यक्तिगत घर, सरकारी कार्यालय, विद्यालय र सामाजिक सङ्घ-संस्था परेका छन्। तत्कालीन रिपोर्टमा 13 सामाजिक सङ्घ-संस्था र 7 सहकारी कार्यालयसहित 112 संरचना मापदण्डभित्र पर्दछन्। दोलखाको मेलुङ गाउँपालिका 3 का वडा अध्यक्ष वसन्त लामाले 1 क्विन्टल सुनका मालिक बनिएका 21 वर्षका दिलीप भुजेलको आर्थिक अवस्था दयनीय रहेको बताउनु भएको छ। उहाँले सुन तस्करले आफ्नो गाउँलेलाई फसाएको र उनीहरू भरिया मात्रै भएको हुन सक्ने बताउनु भएको हो। उनको परिवार मेलुङ 1 मा बस्छ, तर मेरो ओडाबाट नजिकै पर्छ। म उनीहरूलाई राम्रोसँग चिन्छु। काम नगरी खान नपुग्ने आर्थिक अवस्थामा रहेका छन् उनीहरू। मोटरसाइकल पनि खरिद गर्न नसक्ने अवस्थाको मान्छेले यत्रो सुन ल्यायो भन्दा कसरी पत्ताउने, लामाले भन्नुभयो। दिलीपकै नाममा दर्ता रहेको रेडी ट्रेडर्स प्रालीले सुनजडित ब्रेक सु ल्याएको पाइएको छ। राजस्व अनुसन्धान विभागले दिलीप सहित मेलुङ 3 का 53 वर्षका रामकुमार भुजेललाई पनि पक्राउ गरिएको छ। लामाका अनुसार दिलीप रामकुमारका साला हुन्। रामकुमार काठमाडौँमा ट्याक्सी चलाउँदै आएका थिए। रामकुमार मार्फत सम्पर्कमा आएका व्यक्तिले दिलीपको नाममा कम्पनी दर्ता गरेको भन्ने सुन्नमा आएको छ। 3 महिना अगाडि मात्रै कम्पनी दर्ता भएको रहेछ। लामाले भन्नुभयो, बिहिबार बिहान उहाँको परिवार सम्पर्कमा आउनु भएको थियो। राजस्व अनुसन्धान विभागले सुनको वास्तविक मालिक को हो भन्ने बारेमा केही पनि सार्वजनिक गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री तथा प्रवक्ता डाक्टर मकुल ढकालले आफ्नो पार्टीको प्रतिनिधित्व नहुँदा राष्ट्रिय सभा मृत जस्तै बनेको दावी गर्नुभएको छ। विराटनगर स्थित आफ्नै निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै ढकालले यस्तो बताउनु भएको हो। उहाँले मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाले छलफलमै नराख्नुले त्यही देखाएको दावी गर्नुभयो। प्रतिनिधि सभामा हाम्रो पार्टी थियो र मिटर ब्याज सम्बन्धी कानुन पारित भयो। राष्ट्रिय सभामा बाध्य बनाउनका लागि अर्को फोर्स नभएका कारण पनि त्यहाँ रोकियो। भन्नुभयो, त्यहाँ राजसभा नभएकै कारण राष्ट्रिय सभामा मृत जस्तै देखिएको छ। प्रतिनिधि सभा त अलि जीवित देखिन्छ। उहाँले राष्ट्रिय सभा संविधानले परिकल्पना गरे जस्तो प्रभावकारी नदेखिएको पनि दावी गर्नुभयो। अन्य दलका सांसद र नेताहरूले पनि भन्नुभएको छ कि राजसभाको उपस्थिति प्रतिनिधि सभामा जीवन्त भएको छ। ढकालको दावी छ, पछिल्लो पटक सरकारले ल्याएको मौलिक संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक 2080 लाई जसरी पनि फेल गराउने उहाँको दावी छ। भारतको मणिपुरमा 2 जना महिलालाई निर्वस्त्र बनाएर सडकमा हिँडाएको घटनाको चौतर्फी आलोचना भएको छ। केही महिनादेखि जातीय हिंसा भड्किरहेको मणिपुरमा 2 जना महिलालाई निर्वस्त्र बनाएर सडकमा डुलाएको तथा यौन दुर्व्यवहार गरेको भिडियो बुधबार सार्वजनिक भएको हो। यो घटनालाई लिएर धेरैले सरकारको चर्को आलोचना गरेका छन्। सांसद असदुद्दिन ओवैसीले प्रधानमन्त्री नरेन्द्र मोदीले कसरी देश चलाइरहेका छन् भन्ने कुरा भिडियोले पुष्टि गरेको बताउनुभयो। कांग्रेस आईका अध्यक्ष मल्लिकार्जुन खड्काले मणिपुरमा मानवीयता मरेको भन्दै प्रधानमन्त्री मोदीले कहिल्यै माफी पाउन नसक्ने बताउनुभयो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोषीलाई उन्मुक्ति नदिने बताउनुभयो। मोदीले घटनाबारेमा बताउँदै आफ्नो मन पीडाले भरिएको र देशकै अपमान भइसकेकोले दोषीलाई उन्मुक्ति नदिने बताउनुभयो। विपक्षीहरूले लामो समयदेखि प्रधानमन्त्री मोदीले मणिपुरमा नबोलेको प्रश्न उठाउँदै आएकोमा हिंसा बारेमा प्रधानमन्त्री मोदीले पहिलोपटक बोल्नु भएको हो। महिलामाथि यौन दुर्व्यवहारको भिडियोको पुष्टि गर्दै मणिपुर प्रहरीले यी महिलाहरू मे 4 तारिकमा मणिपुरको थौबल जिल्लामा व्यवहारको शिकार भएको बताएको छ। नेपालमा विदेशी फिल्मको दबदबा देखिएको छ। आर्थिक वर्ष 79-80 मा देशभरका हालसम्म कुल 135 फिल्म रिलिज भएकोमा विदेशी फिल्मले धेरै कमाएका छन्। गत आर्थिक वर्षमा पनि नेपालमा विदेशी फिल्म मात्रै कुल 78 वटा प्रदर्शनमा आएकोमा ती फिल्मले 79 करोड भन्दा धेरै कमाएका छन्। ती फिल्म प्रदर्शनबाट 79 करोड 43,04,778 रुपैयाँ 9 पैसा विदेशिएको छ। यसैगरी गत आर्थिक वर्षमा 57 वटा नेपाली फिल्म रिलिज भएका छन्। चलचित्र विकास बोर्डका अनुसार नेपाली फिल्म प्रदर्शनबाट 76 करोड 57,001 रुपैयाँ आम्दानी भएको छ। विकास बोर्डको बक्स अफिस कलेक्सन रिपोर्ट अनुसार नेपाली फिल्मले भन्दा पनि विदेशी फिल्मले धेरै कमाएका हुन्। यसमा हिन्दी फिल्म धेरै रहेका छन्। नेपालतर्फ धेरै व्यवसाय गर्ने फिल्ममा छक्का पञ्जा 4, जारी र प्रेम गीत 3 रहेका छन्। छक्का पञ्जा 4 ले 17 करोड 52 लाख बढी व्यापार गरेको छ। यस्तै दोस्रो सूचीमा आएको जारीले 17 करोड 17
लाख बढी कलेक्सन गरेको छ। यो सूचीको तेस्रो नम्बरमा प्रेम गीत 3 आएको छ। फिल्मले 7 करोड 70 लाख कलेक्सन गरेको जनाइएको छ। यस्तै महापुरुष 7 करोड 38 लाख र 2 नम्बरी 3 करोड 84 लाख आम्दानी गर्दै चौथो र पाँचौं स्थानमा परेका छन्। फिफा वरियतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली यथावत रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय इन्टरनेसनल फेडरेसन अफ एसोसिएसन फुटबल फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ विश्व वरियतामा नेपाल 175औं स्थानमा रहेको छ। नयाँ वरियता अनुसार दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेस्रो स्थानमा रहेको छ। नेपाल भन्दा अगाडि रहेको भारत 79औं स्थानमा छ भने मालदिप्स 155औं स्थानमा रहेको छ। नेपालपछि भुटान 185औं, बंगलादेश 189औं, पाकिस्तान 201औं र श्रीलङ्का 204औं स्थानमा छन्। विश्व वरियताको शीर्ष स्थानमा अर्जेन्टिना छ भने दोस्रो स्थानमा फ्रान्स छ। यसैगरी ब्राजिल तेस्रो स्थानमा रहँदा इंग्ल्यान्ड चौथो तथा बेल्जियम पाँचौं स्थानमा छ। यसैगरी क्रोएसिया 6औं, नेदरल्यान्ड 7औं, इटाली 8औं, पोर्चुगल 9औं र स्पेन 10औं स्थानमा छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 100 केजी सुन बाहिरिएपछि भन्सार विभागले छानबिन समिति गठन गरेको छ। भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिलाई छानबिन गरी 5 दिनभित्र आवश्यक प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। करिब 100 केजी सुन भन्सार विभागको कार्यक्षेत्रबाट बाहिरिएपछि विभागका महानिर्देशक शुभकान्त पौडेलले छानबिन समिति गठन गर्नुभएको हो। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको खोजतलासका क्रममा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजान लागेको उक्त सुन विभागको टोलीले बरामद गरेको हो। सो प्रकरणमा हालसम्म 6 जना पक्राउ परिसकेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुन बुधबार साँझ विमानस्थल भन्सार कार्यालय बाहिरबाट राजस्व अनुसन्धान विभागले बरामद गर्यो। असार 30 मा हङकङबाट काठमाडौँ ल्याइएको सो सुन रेडी ट्रेड प्रालीले मगाएको अनुसन्धानबाट थाहा भएको छ। क्याथे पेसिफिक उडान मार्फत आएको सुन मोटरसाइकल र स्कुटरको ब्रेक प्याड भनेर मगाएको भेटिएको हो। राजस्व विभाग अनुसन्धान विभागले सो सुनको कनेक्सन खोजिरहेको छ। सुन तस्करीमा संलग्न आरोपमा पक्राउ परेका 6 जनाको बयानका आधारमा काठमाडौँ उपत्यकामा अहिले अपरेसन चलाइएको छ। राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीले यस्तो अपरेसन चलाएको हो। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाको नेतृत्वमा सशस्त्र प्रहरीका डीएसपी प्रदीप राई अपरेसनमा सहभागी भएका छन्। सुन ल्याउने समूहले काठमाडौँका विभिन्न ठाउँमा थप सुन लुकाएको सूचनाका आधारमा 5 वटा टिम परिचालन गरिएको राजस्व अनुसन्धान विभागका 1 जना अधिकृतले बताएका छन्। ती अधिकृत भन्छन् अहिले 5 वटा टोली बनाएर अपरेसन भइरहेको छ। अझै थप सुन बरामद हुन सक्ने सम्भावना रहेको छ। सुन अपरेसनमा संलग्न भएको आरोपमा 6 जनालाई राजस्व अनुसन्धान विभागले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाका मेलुङ गाउँपालिका 3 घर भएका रामकुमार भुजेल, दिलीप भुजेल, भोजपुर अरुण गाउँपालिका 4 घर भएका अर्कराज राई र भारतीय नागरिक थाप्तेन छिरिङ रहेका छन्। अरु 2 जनाको नाम भने विभागले सार्वजनिक गरेको छैन। सांसद डाक्टर सोडिम वाग्लेले मौद्रिक नीतिलाई धेरै भारी बोकाउने गरी काम गर्न नहुने बताउनु भएको छ। उहाँले पब्लिक फाइनान्स र प्राइभेट फाइनान्स दुवैमा समस्या रहेको भन्दै मौद्रिक नीतिलाई थोरै मात्रै भारी बोकाउनु पर्ने बताउनु भएको हो। प्राइभेट फाइनान्स उत्पादनमा केन्द्रित भएर अन्य केही क्षेत्रमा पनि केही कसिलो हुनुपर्ने भन्दै उहाँले त्यसले राजस्वमा भने दबाब पार्न नहुने बताउनु भयो। उहाँले विगतका पोलिसीहरूले ल्याएको प्रभावको विषयमा पनि नेपाल राष्ट्र बैंकले काम गर्नुपर्ने बताउनु भयो। मौद्रिक नीति प्रविधि हो भन्नुभन्दा पनि यसबारेमा आम नागरिकहरूलाई बुझाउन जरुरी रहेको उहाँको भनाइ छ। प्राइभेट फाइनान्समा जनताको अवस्था सहज नभएको भन्दै उहाँले निजी क्षेत्रको कर्जा जीडीपी बराबर रहेको बताउनु भयो। यो विकसित देशको अनुपातमा रहेको उहाँको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भएर बाहिरिसकेपछि बरामद भएको सुन जोख्नका लागि टक्सार विभाग लगिएको छ। राजस्व अनुसन्धान विभागले सुन जोख्न बबरमल स्थित राष्ट्र बैंकको टक्सार महाशाखामा पठाएको हो। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएको सुन बुधबार भन्सार जाँच पास गरेर बाहिरिसकेको अवस्थामा सिनामंगलबाट राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको हो। बरामद सुनको परिणाम यकिन भइसकेको छैन, त्यसैले विभागले सुन जोख्न राष्ट्र बैंक पठाएको हो। अनुसन्धानमा संलग्न अधिकारीले सुन करिब 1 क्विन्टल रहेको हुन सक्ने अनुमान गरेका छन्। यो प्रकरणमा 1 जना भारतीय सहित 6 जना नागरिक पक्राउ परेका हुन्।
काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर जाने गाडीमा अवरोध गरिरहेका बन्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयवासीले माटो बोकेर गएका गाडीलाई भने जान दिएका छन्, तर फोहोर बोकेर जाने गाडीलाई भने उनीहरूले अवरोध कायम राखेका छन्। 1 साउनदेखि ककनी गाउँपालिकाका जनप्रतिनिधि सहित स्थानीयले काठमाडौँबाट गएको फोहोरको गाडी जान दिएका छैनन्, तर बिहिबार बन्चरे डाँडामा दुर्गन्धित भएको फोहोरलाई छुप्न माटो बोकेर 20वटा गाडी जान दिएको ककनी गाउँपालिकाका 3 वडा अध्यक्ष घननाथ बजगाईले जानकारी दिनुभएको हो। हामीले फोहोर मात्रै रोकेका हौं, क्याम्पिङ गर्न आएको गाडी छिर्न दिएका छौं, यस्तै झिगा नभन्कियोस् भनेर सेनिटेसनका लागि आएको गाडी पनि छिर्न दिएका छौं, बजगाईको भनाइ छ। उहाँले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको अध्ययन टोली पनि बन्चरे डाँडा लागेको बताउनुभयो। नष्ट टोलीले बन्चरे डाँडाको ल्यान्डफिल साइटको वरपरको बस्तीमा पारेको असर र वातावरणीय प्रभाव मूल्याङ्कनका लागि जाने जनाइएको थियो। टोलीले 3 महिनाभित्र अध्ययन प्रतिवेदन बुझाउने पनि बजगाईले जानकारी दिनुभएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बालकृष्ण खाँडबारेमा पार्टी बैठकले ठोस निर्णय लिन पर्ने बताउनु भएको छ। पार्टीको धारणा के हो प्रश्न पार्न माग गर्नुभयो। उहाँले सरकार र खाँड के रोज्ने पार्टी बैठकले स्पष्ट पार्नुपर्ने पनि बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउन सूचना प्रविधिको प्रयोग बढाउन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय डिजिटल स्वास्थ्य दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विश्व स्वास्थ्य संगठन WHO को सहकार्यमा बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई बेलायतबाट भिडियो सन्देश मार्फत सम्बोधन गर्दै मन्त्री बस्नेतले 73% परिवारमा मोबाइल सेवा र 38% परिवारमा इन्टरनेट पुगिसकेको अवस्थामा सूचना प्रविधिको प्रयोग गरेर स्वास्थ्य सेवामा सबैको सहज पहुँच पुर्याउन दत्तचित्त भएर लाग्नुपर्ने बताउनुभयो। 55% स्वास्थ्य संस्थामा मात्रै सूचना प्रविधिको पहुँच पुगेको तथ्याङ्क प्रस्तुत गर्दै मन्त्री बस्नेतले सबै स्वास्थ्य संस्थामा सूचना प्रविधिको पहुँच नपुगुन्जेलसम्मका लागि जनताले छिटो छरितो सेवा पाउन नसक्ने बताउनुभयो। सूचना प्रविधिको विश्वव्यापी प्रतिस्पर्धामा स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि गर्न पनि आवश्यक भएकाले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धिलाई पनि अगाडि बढाउने मन्त्री बस्नेतले बताउनु भयो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका जनस्वास्थ्य सल्लाहकार विश्वरूप खड्काले सूचना प्रविधिको प्रयोग एकद्वार प्रणाली मार्फत हुनुपर्नेमा जोड दिँदै एकद्वार प्रणालीमा पूर्ण रूपमा लागू नभएकाले पनि मन्त्रालयका महाशाखा पछि नै फरक तथ्याङ्क आउने गरेकाले समस्या भएको बताउनुभयो। व्यावसायिक दीपक मल्होत्राले त्रिभुवन विमानस्थलबाट भित्रिएको 1 क्विन्टल सुनमा आफ्नो संलग्नता नरहेको प्रष्टीकरण दिनुभएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले आफूलाई जोडेर प्रकाशित समाचारप्रति खेद प्रकट गर्नुभएको हो। उहाँले सुन ल्याउने गिरोहीलाई उम्काउनका लागि आफ्नो नाम जोडिएको आशंका व्यक्त गर्नुभएको छ, तर सुन आयात गर्ने व्यक्तिसँग आफ्नो कुनै पनि चिनाजान नरहेको मल्होत्राले दावी गर्नुभयो। उहाँले भन्नुभयो, मेरो सबै व्यावसायिक कारोबारहरू कानुनी नियममा दर्ता छन् र वैध छन्। म र मेरो परिवारले प्रत्यक्ष वा परोक्षण रूपमा गैर कानुनी कारोबार गरेका छैनौं। सुन आयात गर्न म सम्बन्ध कुनै माध्यमबाट भुक्तानी भएको छैन। समाचारमा नाम उल्लेख गरिएका व्यक्तिसँग व्यक्तिगत आफ्नो चिनाजाना समेत नरहेको भन्दै आफ्नै कल्पना गरेर नाम मुछिएको उहाँको भनाइ छ। आफ्नो तस्बिर समेत प्रकाशित गरेर सार्वजनिक जीवनमा प्रहार गरेको उहाँले बताउनुभयो। अनुमान र आशंकामा आधारित समाचार लेख्दा कसैले मसित जानकारी लिन चाहेन। उहाँले भन्नुभयो, आफूले 2055-56 सालसम्म भन्सारतिर वैध तरिकाबाट सुनको व्यापार गरेको, तर पछि भने त्यो छाडेर अन्य व्यापारमा लागेको मल्होत्राले बताउनुभयो। अहिलेको प्रकरणमा आफ्नो संलग्नता पुष्टि भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार रहेको उहाँको भनाइ छ। म यो खालको धन्दा कहिल्यै गर्दिन। मलाई अहिलेसम्म पनि प्रहरी प्रशासनबाट सोधपुछ पनि भएको छैन, तर 6:30 बजेबाट साथीभाइको फोन आएको छ। 200-300 फोन रिसिभ गरिसके उहाँले भन्नुभयो। उहाँले थप्नुभयो, जुन गिरोहीले यो सामान ल्याएको छ उनीहरूलाई बचाउन म प्रतिलक्षित गरिएको भन्ने बुझेको छु। प्रधानमन्त्री र शीर्ष नेताहरूसँगको तस्बिर बारेमा पनि उहाँले प्रष्टीकरण गर्नुभएको छ। म नेपाल चेम्बर अफ कमर्सको भाइस प्रेसिडेन्ट पनि हुन्। मैले व्यापारिक समस्या लिएर नेताहरू कहाँ जानुपर्छ त्यही क्रममा खिचिएका फोटा होलान्, त्यो ठुलो कुरा भएन उहाँले भन्नुभयो। उहाँले भन्सार कर्मचारी पनि कसैलाई नचिन्ने बताउनुभयो। आफू 25 वर्ष भएको र भन्सारमा नगएको बताउनुभयो। मैले आयात गर्ने भनेको मोबाइल फोन मात्रै हो। म भन्सारका कर्मचारीलाई चिन्दिन, एजेन्टहरूले नै सामान छुटाएर ल्याउँछन् उहाँको भनाइ छ। आफूले सञ्चार माध्यमलाई पछिल्लो समय विज्ञापन दिन नसकेकाले पनि गलत समाचार लेखेको हुन सक्ने मल्होत्राको अनुमान छ।
कान्तिपुर टेलिभिजनले कमेडियन सन्दीप छेत्रीले सञ्चालन गर्ने कार्यक्रम व्हाट द फ्लपको प्रसारण बन्द गरेको छ। टेलिभिजनले सामाजिक सञ्जालमा एक सूचना जारी गर्दै सो जानकारी दिएको हो। सो कार्यक्रमको 8औं एपिसोडमा अभिनेता पल शाहसँगको अन्तर्वार्ता प्रसारण गरिएको थियो। उक्त अन्तर्वार्तामा सन्दीप र पलको प्रस्तुतिलाई लिएर सामाजिक सञ्जालमा आलोचना भएपछि उक्त एपिसोड युट्युबबाट हटाइएको थियो। अहिले आएर कान्तिपुर टिभीले व्हाट द फ्लप नै बन्द गर्ने निर्णय गरेको छ। कान्तिपुरले भनेको छ, महिलाको स्वाभिमान र समाजको चेतनालाई सम्मान गर्दै व्हाट द फ्लपको कार्यक्रमको उत्पादन र प्रसारण समेत पूर्णतः रोकिएको जानकारी गराउँछौं। चाँडै नै उत्कृष्ट कार्यक्रम लिएर आउने विश्वास दिलाउँछौं। पल शाहको अन्तर्वार्तापछि थप एउटा एपिसोड प्रसारण भएको थियो। उक्त एपिसोडमा सन्दीपले 2 हास्य कलाकार राजाराम पौडेल र किरण केसीलाई निम्ताएका थिए। तर अघिल्लो एपिसोडमा प्रसारित कार्यक्रमका विषयमा स्पष्ट आलोचना नगरेपछि कान्तिपुर व्यवस्थापन सन्दीपसँग असन्तुष्टि बनेको बुझिएको छ। पञ्चायत विरुद्धको लडाईँमा बीपी कोइरालाको नेतृत्वमा बनेको विमान अपहरण बारेमा घटनालाई लिएर फिल्म विमान 2030 निर्माण हुने भएको छ। चलचित्र विकास बोर्डमा यो शीर्षकमा फिल्म दर्ता भइसकेको छ। बोर्डका अनुसार यो फिल्मलाई खगेन्द्र लामिछानेले निर्माण कम्पनी टुकी आर्ट्सले निर्माण गर्ने जनाएका छन्। लोकेशन वज्राचार्यले निर्देशन गर्ने यो फिल्ममा कलाकार सन्तोष गिरी र भूमिका खड्का हुने उल्लेख छ। 1.5 करोडको रुपैयाँ लागतमा निर्माण हुने यो फिल्म नेपालको पहिलो विमान अपहरण बारेको घटनामा बन्न लागेको हो। गत असार 31 गते बोर्डमा फिल्म दर्ता भएको छ। उक्त मितिमा बोर्डमा 5 फिल्म दर्ता भएका थिए, जसमा विमान 2030 सहित दयाङ राई स्टार कारसाङ, रिमेश अधिकारीको कोतपर्व, अनमोल केसी स्टार फर्की फर्की र खगेन्द्र लामिछानेकै अभिनयमा रहेको वरिष्ठ बलराम रहेका छन्। लालबहादुर विश्वकर्माको न्यायका लागि इटहरी उपमहानगरपालिका कार्यालय अगाडि प्रदर्शन गरिएको छ। सुनसरी जिल्ला अदालतबाट ठगी मुद्दामा 18 महिना जेल र 3,14,33,000 बिगो सजाय पाएका इटहरी 19 तरहराका लालबहादुर निर्दोष रहेको भन्दै रिहाईको माग गरिएको हो। इटहरीको सेदेवी ज्वेलर्सका ज्यालादारीमा काम गर्ने उनीलाई यी अदालतले जरिवाना सहित कैद तोकेको थियो। उनी 8 महिनादेखि सुनसरीको झुम्का कारोबारमा रहेका छन्। युरोप र अमेरिकासँगै चीनमा पनि अत्याधिक गर्मी बढेको छ। यो जुलाई महिनामा चीनमा गर्मीले नयाँ कीर्तिमान बनाएको छ। चीनमा उत्तर पश्चिम राज्यमा तापक्रम 52 डिग्री सेल्सियस भन्दा धेरै रहेको छ। सिन्जियाङ्गोको सरकारी अखबारका अनुसार त्यहाँको तुर्फान डिप्रेसनको सानबाओ टाउनसिपमा तापक्रम 52.2 डिग्री सेल्सियस पुगेको छ। पर्यटकीय क्षेत्रको रूपमा रहेको तुर्फान डिप्रेसनको सानबाओ टाउनसिप अङ्गुरका लागि पनि प्रख्यात छ। त्यहाँ अझै 5 दिन तापक्रम यस्तै रहने चेतावनी दिएको छ। यसअगाडि सन् 2015 मा पनि चीनको आइएडिङ क्षेत्रमा तापक्रम 50 डिग्री सेल्सियस भन्दा धेरै मापन गरिएको थियो। यस्तै चीनको राजधानी बेजिङमा 28 दिनदेखि अधिकतम तापक्रम 35 डिग्री सेल्सियस भन्दा धेरै रहेको छ। युरोप र अमेरिकामा अत्याधिक गर्मी बढेपछि नागरिकका लागि एडभाइजरी जारी गरिएको छ। इटालीमा 46 डिग्रीसम्म तापक्रम पुगेको थियो। अत्याधिक गर्मीका कारण चीन, अमेरिका र युरोपमा तातो हावा अर्थात् लू चल्ने चेतावनी दिएको छ। फिफा महिला विश्वकप फुटबल 2023 मा न्युजिल्यान्डले विजयी सुरुवात गरेको छ। बिहिबार घरेलु मैदान इडेन पार्कमा भएको उद्घाटन खेलमा न्युजिल्यान्डले नर्वेलाई 1-0 गोल अन्तरले हराएको हो। न्युजिल्यान्डका लागि खेलको 48औं मिनेटमा हाना विल्किन्सनले गोल गरेकी हुन्। यो जितसँगै समूह ए मा रहेको न्युजिल्यान्डले 3 अङ्क जोडेको छ। आउँदो अगस्त 20 तारिखसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।